हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज मैले हेर्दा राम्रो र खाँदा एकदमै टेस्टी, एकदम मिठो केकको रेसिपी लिएर आएकी छु साथीहरू। ल अब केक बनाउन सुरु गरौँ है त। सबभन्दा पहिला मैले लिएँ पौनी कप जति आइसिङ सुगर यानि कि पाउडर सुगर र त्योभन्दा अलिकति कम सनफ्लावर अयल लिएको छु मैले। हजुरहरूले आफूसँग जुन अयल छ, घरमा जुन युज गर्नुहुन्छ त्यही लिँदा हुन्छ। र यो दुईटालाई मैले अब राम्रोसँग मिक्स गर्छु। एकछिनसम्म सुगर र अयललाई राम्रोसँग मिक्स गर्नुपर्छ। सुगर र अयल राम्रोसँग मिक्स भइसकेपछि यो बाक्लो घोल बन्छ। अब यसमा मैदा राख्नुपर्छ। तर आज मैले मैदामा आधी मैदा र आधी गहुँको आँटा गरेर लिएको छु, मैदा मात्रै होइन। अब मैले यसमा अलिकति नुन राखिदिन्छु अनि त्यसपछि 1 चम्मच बेकिङ सोडा पनि राख्दैछु। यसरी जालीमा राखेर चालेर मैदा अथवा पिठो राख्यो भने डल्ला पर्दैन र एकदम स्मुथ ब्याटर बन्छ साथीहरू। अब यसमा थोरै थोरै मनतातो दुध राखेर यसलाई स्मुथ ब्याटर बनाउनु पर्छ। मैले दुधमा पनि अलिकति कोको पाउडर मिसाइदिएको छु। ब्याटर यस्तो कन्सिस्टेन्सीमा हुनुपर्छ। अब मैले यसमा अलिकति इलाइचीको पाउडर पनि मिक्स गर्दैछु। अब यसलाई राम्रोसँग मिक्स गर्छु अनि त्यसपछि मैले यसमा 2 चम्मच भ्यानिला एसेन्स पनि राखेको छु। अब यसलाई पनि म राम्रोसँग मिक्स गर्छु र यो राम्रोसँग मिक्स भइसकेपछि हामीले यो ब्याटरलाई 2 पार्टमा डिभाइड गर्दैछौँ, किनकि हामीले यो केक जेब्रा केक बनाउन लागेको साथीहरू, त्यही भएर जेब्राको जस्तै कलर गराउनु पर्यो नि, हैन त? अब डिभाइड गरेको एउटा भाँडोमा मैले 4 चम्मच जति कोको पाउडर मिसाउँदैछु। कोको पाउडर राखिसकेपछि यसमा फेरि अलिकति दुध राख्नुपर्छ, नत्र यो एउटा बाक्लो एउटा पातलो ब्याटर बन्छ। अब हाम्रो दुईटै ब्याटर बनेर रेडी भइसक्यो। अब हामी फाइनल्ली केक बनाउन जाँदैछौँ। अब हामीलाई एउटा केक बनाउने भाँडा चाहिन्छ। मैले यो सेपको भाँडा लिएको छु। हजुरहरूले आफ्नो घरमा जुन छ त्यही युज गर्न सक्नुहुन्छ र यसलाई सबभन्दा पहिला तेल वा घिउले राम्रोसँग ग्रिस गर्नुपर्छ। भाँडोलाई ग्रिस गरिसकेपछि अलिकति मैदा लिएर भाँडोको जतासुकै लाग्ने गरेर मैदालाई छर्किदिनुपर्छ। अब यसको सेन्टर पार्टमा अघि बनाएको हाम्रो ब्याटर राख्नुपर्छ। दुईटै ब्याटरलाई पालोसँग सेम क्वान्टिटीमा राख्दै लेयर बनाउँदै जानुपर्छ। यसरी दुईटै ब्याटरलाई पालोसँग लेयर बनाउँदै राखिसकेपछि हामीले त्यो भाँडोलाई राम्रोसँग चारैतिर घुमाउँदै ट्याप गर्नुपर्छ। यसो गर्दा ब्याटरभित्र रहेको हावा निस्किन्छ। अब हाम्रो केक बेक गर्नको लागि रेडी भइसकेको छ। हजुरहरूले यस्तै बेक गर्न पनि सक्नुहुन्छ, तर मैले अब यहाँ अझै फेरि डिजाइन बनाउँदैछु। एउटा टुथपिकले यसको आफूलाई कस्तो मन लाग्छ त्यस्तै सेप दिन सकिन्छ। मैले एउटा टुथपिक लिएर यसरी बुट्टा बनाएको छु।
वाउ, हेर्नुहोस् त कस्तो दामी बन्यो है। मन पर्यो, ट्राई गर्नु है। अब मैले माइक्रोवेभलाई 450मा 5 मिनट हिट हुन छोडिदिन्छु। त्यसपछि मैले केकलाई राखिदिन्छु। फोर 450को टेम्परेचरमा 15 मिनट बेक गरेपछि हाम्रो केक रेडी हुन्छ। पाकेपछि यसले साइड छोड्न थाल्छ। त्यही पनि केक रेडी भयो कि भएन भनेर हामीले एउटा टुथपिकले चेक गर्न सकिन्छ। यो एकदमै पाकेर रेडी भइसकेको छ। अब यसलाई ओभनबाट निकालेर एकछिन चिसो हुन राखिदिन्छु। केकले साइड छोडिसकेको छ, त्यही पनि तलपट्टि टाँसिएको हुन्छ भनेर एउटा चक्कुले यसलाई काटेर केयरफुल्ली यसलाई निकाल्नुपर्छ। फाइनल्ली हाम्रो केक अब खानको लागि रेडी भइसक्यो। यसरी डिजाइन बनाउँदा कटिङ गर्न पनि एकदमै सजिलो हुने रहेछ के साथीहरू। वाउ, लुक्स मात्रै होइन, यो स्पन्जी पनि बनेको छ। एकदमै स्पन्जी छ र यसको लेयर पनि राम्रोसँग बसेको छ। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्ते साथीहरू, गुड बाई।